दर्शकबिन, यो पोखरा महानगरपालिका भित्र पर्ने केदारेश्वर महादेव मन्दिर हो, जुन बैदाममा पर्दछ र हरेक वर्ष जसो बोलबमको बेला अथवा भनौँ साउन महिनामाको हरेक सोमबारको दिन यो मन्दिरमा दर्शनार्थीहरूको ठुलो मात्रामा भिड लाग्ने गर्दछ। विशेष गरेर साउन महिना भनेको भगवान् शिवको आराधना गर्ने महिना र बोलबमको लागि यो ठाउँ अति नै प्रख्यात छ र यति बेला COVID-19 अथवा कोरोना भाइरसका कारण भने यहाँ त्यति धेरै भक्तजनहरूको घुइँचो भने देखिँदैन। पानी परिरहेको छ र साउनको पहिलो सोमबार भएकाले पनि यहाँ दर्शनार्थीहरू पानीमा भिजेर नाचगान भजन कीर्तन गर्दै उभिरहेका छन् र मन्दिरले पनि मुख्य गेटबाट भित्र भने पस्न अथवा छिर्न दिएको छैन र सबै भक्तजनहरू गेट बाहिरै बसेर भगवान् शिवको आरती गरिरहेका छन् र पूजामा सहभागी भइरहेका छन्। शिवलिङ्गमा चढाउन पर्ने जल तथा दुध भने यहीँबाट एउटा ठाउँबाट पठाइन्छ, जुन त्यहाँको मन्दिर व्यवस्थापन समितिले त्यसको व्यवस्थापन गरेको छ कि बाहिर गेटमा हालेको दुध सिधै भित्र भगवान् शिवको शिवलिङ्गमा गएर पुगिन्छ र यसरी यो व्यवस्था त्यहाँ गरिएको छ र साउनको पहिलो सोमबार भएकाले पनि यसको विशेष महत्त्व छ र साउन महिनालाई विशेषतः भगवान् शिवको रूपमा व्यक्तिहरूले पुज्ने गर्छन् र त्यही अनुसार भजन कीर्तन र भगवान् शिवको महिमा गाउने महिना भएकाले पनि बोलबम विशेष रूपमा धार्मिक रूपले विशेष महत्त्व रहेको छ र साउन महिनालाई त्यति बेला यो साउनको पहिलो सोमबार भएकाले पनि यहाँ भक्तजनहरू आउने क्रम जारी छ। यद्यपि COVID-19 कोरोना भाइरसको कारण देखाउँदै मन्दिरभित्र भने प्रवेश निषेध गरिएको छ र मन्दिर बाहिरकै यो मुख्य गेटबाटै तपाईँले देख्न सक्नुहुनेछ। यहाँबाट दुध देखिरहनु भएको छ, यो यहाँबाट दुध हालिसके पछाडि भित्र मुख्य मन्दिरमा रहेको शिवलिङ्गमा गएर दुध झर्छ। यो भने भक्तजनका लागि त्यहाँको व्यवस्थापनले यो व्यवस्था गरेको छ र यो बोलबम हो, जहाँ बोलबमको कार्यक्रम हो र जहाँ केदारेश्वर वैदिक गुरुकुल विद्रासम रहेको छ र केदारेश्वर महादेव मन्दिर यो बैदामको लेक साइडमा पर्छ र जहाँ हरेक वर्ष जसो व्यक्तिहरू लाखौँ भक्तजनहरू बोलबम यात्रामा सहभागी हुन्छन् र पोखराको मदिपुरमा रहेको पोखराको सिम्पानीमा रहेको राम गाईघाटबाट जल ल्याएर यो केदारेश्वर मन्दिरमा चढाउने एउटा परम्परा छ र त्यहाँबाट नाच्दै गाउँदै खाली खुट्टा हिँडेरै मानिसहरू यहाँ आउने गरेका छन्। शङ्कर भोलेनाथको महिनाको रूपमा चाहिँ हामीले लिने गर्छौँ। बाहिर धमधम पानी परिरहेको छ, दर्शकहरू चाहिँ दर्शनार्थीहरू भक्तजनहरू चाहिँ यस्तो पानीमा पनि यो झरीका बावजुद पनि भगवान् शिवलाई, भगवान् शङ्करलाई, भगवान् भोलेनाथलाई चाहिँ जलार्पणका निमित्त, दुध चढाउनका निमित्त चाहिँ अहिले पनि लाइनमा हुनुहुन्छ। खास गरी यहाँ एउटा यस्तो व्यवस्था मिलाइएको छ, केदारेश्वर महादेव मणि मन्दिरको गेटबाट चाहिँ भित्रको मुख्य शिवलिङ्गमा जाने गरी एउटा चाहिँ पाइपको व्यवस्था गरेको छ, एउटा लाइनको व्यवस्था गरेको छ र त्यहाँबाट चाहिँ दुध चढाइसकेपछि सिधा शिवलिङ्गमा पुगेको छ। जसरी चाहिँ हिजो अस्तिका दिनमा मन्दिरभित्र जसरी भिड हुन्थ्यो, आज चाहिँ त्यो छैन। यो COVID-19 महामारी हो, यसको प्रभाव हो र सङ्क्रमण बढिरहेको छ, त्यसकारण पनि भिडभाड नगरौँ भनेर स्थानीय सरकार, स्थानीय प्रशासनले चाहिँ आग्रह गरिसकेपछि मन्दिर व्यवस्थापनले पनि त्यो प्रकारको व्यवस्था मिलाएको छ। भगवान्प्रतिको आस्था कुनै झरीले रोकेन, कुनै पानीले रोकेन, कुनै महामारीले रोकेन र कुनै पनि कठिन परिस्थितिले रोकेन। नेपालीहरू भगवान्मा आस्था राख्नुहुन्छ, आस्था राख्नेहरू कुनै पनि हालतमा आफ्नो भगवान्का सामु हुनुहुन्छ, भगवान् जीवित हुनुहुन्छ भन्ने हामी सबैको विश्वास छ र यसरी चाहिँ श्रावणको आजको पहिलो सोमबार चाहिँ यसरी चाहिँ मनाइराखेको थियो।
देशभरका शिवालयहरूमा चाबी लगाइएको छ, बन्द गरिएको छ, भगवान्लाई कैद गरिएको हो कि भन्ने सुन्दै जान सक्छ। यद्यपि त्यस्तो चाहिँ होइन, यो महामारीका कारण चाहिँ यो प्रकारको परिस्थिति। तपाईँलाई आज हामीले केदारेश्वर महादेव मन्दिरको शून्य दृश्य र बाहिर देखिरहेका छौँ।
Sangha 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 S